साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले यहाँहरूको माझमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 तथा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077मा भएको महत्त्वपूर्ण व्यवस्थाहरूका बारेमा संक्षेपमा जानकारी दिनका लागि यहाँहरूको माझमा उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको यो महत्त्वपूर्ण श्रृङ्खला। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 विक्रम सम्वत 2075 साल असोज 2 गते प्रमाणीकरण तथा प्रकाशन गरिएको हो। यस ऐनमा 7 वटा परिच्छेद तथा 41 वटा दफा रहेका छन्। यस ऐनको प्रस्तावनामा शिक्षा प्राप्त गर्ने प्रत्येक व्यक्तिको आधारभूत मानवाधिकार एवं संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गरी शिक्षालाई लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख राष्ट्र निर्माणमा केन्द्रित गर्दै शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्न तथा शिक्षालाई सर्वव्यापी जीवनोपयोगी प्रतिस्पर्धी एवं गुणस्तरयुक्त बनाउनका लागि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धमा वाञ्छनीय भएकाले सङ्घीय संसदले यो ऐन बनाएको छ भनी लेखिएको छ। यस ऐनको दफा 6 मा अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने सम्बन्धी व्यवस्था गरिएको छ। प्रत्येक स्थानीय तह मार्फत राज्यले 4 वर्ष पुरा भई 13 वर्ष पुरा नभएको प्रत्येक बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्नेछ। उपदफा 1 मा उल्लेखित शिक्षाका अतिरिक्त 4 वर्षको उमेर पुरा भएपछि कम्तीमा 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा प्रदान गर्नुपर्नेछ। यसैगरी दफा 9 मा कुनै अभिभावकले आफ्नो बालबालिकालाई आधारभूत तहसम्म शिक्षा प्राप्त गर्न निजलाई पाएक पर्ने कुनै विद्यालयमा भर्ना गर्न अनुरोध गरेमा भर्ना गर्न इन्कार गर्न नहुने व्यवस्था गरिएको छ। यसैगरी दफा 10 मा कुनै विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा लिइरहेको कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न सकिने छैन। यसैगरी दफा 18 मा अभिभावकको पहिचान नभएका बालबालिकाको शिक्षा सम्बन्धी व्यवस्था स्थानीय तहले गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। दफा 26 मा शिक्षणको माध्यम भाषा नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुन सक्नेछ भनी लेखिएको छ। यसैगरी दफा 28 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायका नागरिकलाई आफ्नो मातृभाषामा आधारभूत तह वा माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। यसैगरी दफा 32 मा कसुर तथा जरिवाना सम्बन्धी व्यवस्था गरिएको छ। बालबालिका भर्ना गर्न इन्कार गरेमा, परीक्षा दिन रोक लगाउने वा वञ्चित गरेमा, पुनः भर्ना गर्न इन्कार गरेमा, दफा 16 बमोजिम विपरीतका कुनै कार्य गरेमा तथा दफा 27 विपरीत कुनै कार्य गरेमा कसुर तथा जरिवाना लाग्नेछ। यसैगरी दफा 33 मा अपाङ्गता तथा दलित नागरिकको विशेष अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। दफा 34 मा सुविधा सम्पन्न नमुना विशिष्टीकृत तथा घुम्ती विद्यालय सञ्चालन गर्न सकिने सम्बन्धमा व्यवस्था गरिएको छ भने दफा 36 मा प्रतिवेदन पेश गर्ने सम्बन्धमा व्यवस्था गरिएको छ। प्रत्येक गाउँ कार्यपालिका वा नगर कार्यपालिकाले प्रत्येक वर्ष गाउँसभा वा नगरसभामा प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। यसैगरी अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 विक्रम सम्वत 2077 साल असोज 19 गते पहिलो पटक राजपत्रमा प्रकाशित गरिएको हो। यसमा जम्मा 6 परिच्छेद तथा 23 दफा रहेका छन्। दफा 3 मा साक्षरता कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गरिएको छ। स्थानीय तहले निरक्षर नागरिकलाई साक्षर बनाउने प्रयोजनका लागि आवश्यकता अनुसार देहाय बमोजिमको माध्यमबाट साक्षरता कार्यक्रम सञ्चालन गर्नेछ। क. सामुदायिक सिकाइ केन्द्र, ख. आधारभूत प्रौढ शिक्षा, यसैगरी ग. परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यमहरू। साक्षरता कार्यक्रम सामान्यतया 3 महिनाको हुनेछ र यस्तो कार्यक्रममा सम्बन्धित स्थानीय तह भित्र बसोबास गर्ने निरक्षर नागरिक एक पटक सहभागी हुन पाउनेछन्।
उल्लेखित अवधिभित्र सामान्य लेखपढ गर्न सक्ने गरी साक्षर हुन नसकेका नागरिकलाई पुनः एक पटकको लागि सोही अवधिको साक्षरता कार्यक्रममा सहभागी गराउन सकिनेछ। सामान्य लेखपढ गर्न सक्ने भएको नागरिकलाई स्थानीय तहले साक्षरताको प्रमाणपत्र दिनेछ। यसैगरी दफा 4 मा आवास सुविधा सहित अध्ययनको व्यवस्था मिलाउनु पर्ने व्यवस्था गरिएको छ। क आर्थिक, भौगोलिक, शारीरिक वा मानसिक अवस्था वा अन्य कुनै प्रतिकूलताका कारण विद्यालय जान नसकेका बालबालिका तथा ख मा अभिभावकको पहिचान नभएका बालबालिकाको आवास सुविधा सहित अध्ययनको व्यवस्था मिलाउने व्यवस्था गरिएको छ। यसैगरी दफा 5 मा माध्यमिक तहसम्मको शिक्षामा शुल्क लिन नहुने भनी स्पष्ट व्यवस्था गरिएको छ। शुल्क लिन नहुने शीर्षकहरू निम्न रहेका छन्। क विद्यार्थी भर्ना शुल्क, ख मासिक पढाइ शुल्क, ग परीक्षा शुल्क, यसैगरी घ पाठ्य पुस्तक बापतको रकम। दफा 11 मा छात्रवृत्ति व्यवस्थापन समितिको व्यवस्था गरिएको छ। यो समिति 5 सदस्यीय हुनेछ, जहाँ स्थानीय तहको अध्यक्ष वा प्रमुख चाहिँ छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष हुनेछन्। त्यसैगरी स्थानीय तहका वडा अध्यक्ष वा सदस्यहरू मध्येबाट स्थानीय तहको कार्यपालिकाले मनोनयन गरेका कम्तीमा 1 जना महिला सहित 2 जना सदस्य हुनेछन्। यसैगरी दलित वा अपाङ्गता वा मानवीय सेवा क्षेत्रमा काम गर्ने सङ्घ संस्था मध्येबाट स्थानीय तहको कार्यपालिकाले मनोनयन गरेको 1 जना सदस्य रहनेछन् भने स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत यस समितिको सदस्य सचिव रहनेछन्। मनोनित सदस्यको पदावधि 2 वर्षको हुनेछ। छात्रवृत्ति व्यवस्थापन समितिको बैठक प्रत्येक वर्ष कम्तीमा 2 पटक बस्ने व्यवस्था गरिएको छ। यसैगरी दफा 13 मा वैकल्पिक शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। आधारभूत तहको वैकल्पिक शिक्षालाई 3 तहमा स्तरीकरण गरिएको छ। यसैगरी तहहरू निम्न अनुसार रहेका छन्। तह 1 कक्षा 1 देखि कक्षा 3 सम्म, तह 2 कक्षा 4 देखि कक्षा 5 सम्म, यसैगरी तह 3 कक्षा 6 देखि कक्षा 8 सम्म। यसैगरी दफा 14 मा अनौपचारिक तथा खुला शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। क कक्षा 8 सरहको शिक्षा पूरा गरी 2 वर्षको अवधि व्यतीत गरेका व्यक्तिलाई लक्षित गरी कक्षा 10 अर्को 1 वर्ष कार्यक्रम। त्यसैगरी ख कक्षा 10 सम्मको शिक्षा पूरा गरी 2 वर्षको अवधि व्यतीत गरेका व्यक्तिलाई लक्षित गरी कक्षा 12 सरह 1 वर्ष कार्यक्रम चलाउने व्यवस्था गरिएको छ। यसैगरी दफा 15 मा परम्परागत शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। परम्परागत शिक्षा सञ्चालन गर्ने संस्थाले राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा तयार पारिएका पाठ्यक्रम, पाठ्यपुस्तक र सन्दर्भ सामग्रीको प्रयोग गर्नुपर्नेछ। यसैगरी दफा 16 अनुगमन समिति 9 सदस्यीय हुने भनी व्यवस्था गरिएको छ। अनुगमन समितिको अध्यक्षमा शिक्षा मन्त्रालयको सचिव हुने व्यवस्था गरिएको छ भने अर्थ मन्त्रालयको सहसचिव सदस्य हुने व्यवस्था छ। यसैगरी सहसचिव राष्ट्रिय योजना आयोग सदस्य, सहसचिव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सदस्य, सहसचिव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सदस्य, प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय हुने मन्त्रालयका सचिव सदस्य, शिक्षाविदहरू मध्येबाट मन्त्रालयले मनोनयन गरेका 1 जना महिला सहित 2 जना सदस्य। यस अनुगमन समितिको सदस्य सचिवमा शिक्षा मन्त्रालयको विद्यालय शिक्षा महाशाखाका सहसचिव हुने व्यवस्था गरिएको छ। यसैगरी दफा 19 मा प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्राधिकार भित्रका सार्वजनिक विद्यालयमा आधारभूत तह र माध्यमिक तहमा अध्ययनरत विद्यार्थीको विवरण यकिन गरी सो विवरण मन्त्रालयमा उपलब्ध गराउनुपर्ने व्यवस्था गरिएको छ। यसैगरी दफा 21 मा स्वास्थ्य उपचार सम्बन्धी व्यवस्था गरिएको छ, जहाँ निजी लगानी तथा सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले निशुल्क स्वास्थ्य उपचारको लागि देहाय बमोजिमको व्यवस्था मिलाउनु पर्ने व्यवस्था गरिएको छ। क प्राथमिक उपचारका सामग्री सहितको प्राथमिक उपचार कक्षको व्यवस्था गर्ने। ख प्रचलित कानुन बमोजिम सञ्चालित स्वास्थ्य संस्थामा आवश्यकताको आधारमा विद्यार्थीको स्वास्थ्य परीक्षण गराउने र ग विद्यार्थीलाई आवश्यक
मनोसामाजिक परामर्श सेवाको व्यवस्था गर्ने। यसैगरी दफा 22 मा दिवा खाजा खर्च बापतको रकम उपलब्ध गराउने सम्बन्धी व्यवस्था गरिएको छ। सार्वजनिक विद्यालयमा अध्ययनरत बालबालिकालाई मन्त्रालयबाट निर्धारण भए बमोजिमको दैनिक दिवा खाजा वा दैनिक दरमा दिवा खाजा बापतको रकम स्थानीय तह मार्फत उपलब्ध गराइनेछ भनी व्यवस्था गरिएको छ। साथीहरू, यहाँबाट आजको यो श्रृङ्खला कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य छाड्नुहोला। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। आजका लागि यति नै। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।